नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु, प्रिभियस भिडियोमा हामी अमालगमेसनको क्वेशन म्याराथन गरेका थियौं र आज पनि हामी अमालगमेसनकै क्वेशन म्याराथनलाई कन्टिन्यू नै गर्छौं है। प्रिभियस भिडियोहरुमा हामीले पर्चेज कन्सिडरेसन सम्बन्धित धेरै क्वेशनहरु गरेका थियौं र त्यसपछि राम्रो क्वेशनहरु चाहिँ दुई चारवटा गरेका थियौं। ठीक छ। सो यदि तपाईले त्यो फर्स्ट पार्ट चाहिँ हेर्नु भएको छैन भने म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज त्यो फर्स्ट वाला भिडियो गरेर हेर्नु होला अनि त्यसपछि आजको यो भिडियो तपाई हेर्न सक्नुहुन्छ। ओके। सो टाइमलाई वेस्ट नगरिकन हामी सिधै क्वेशनलाई स्टार्ट गरौँ किनकि यो एक्जाम ओरिएन्टेड म्याराथन हो। ठीक छ। यसमा चाहिँ हाम्रो टाइम यतिकै चाहिँ खेर जानु हुन्न। ठीक छ। सो सबभन्दा पहिला हामी क्वेशन नम्बर 28 लाई रिभाइज गर्छौं। प्रथम क्वेशन, ए लिमिटेड एग्रीड टु एक्वायर द बिजनेस अफ बी लिमिटेड एज अन 31 डिसेम्बर 1995 है। अन दैट डेट द बैलेंस शीट अफ बी लिमिटेड वाज समराइज्ड एज फलो। हमरा चाहिँ बी लिमिटेड को समरी दिएको छ र ए लिमिटेडले बी लिमिटेडलाई चाहिँ एक्वायर गर्न खोजिरहेको छ रे, जसमा हामीलाई 3 लाख जर्नलिजम प्रॉफिट लॉस अकाउन्ट डिबेन्चर क्रेडिट दिएको छ र यतातिर गुडविल ल्यान्ड बिल्डिङ एन्ड प्लान्ट स्टक इन ट्रेड डेटर क्याश एन्ड बैंक ब्यालेन्स भनेर दिएको छ। ओके। द डिबेन्चर होल्डर्स एग्री टु रिसिभ 7% डिबेन्चर issued at 96 each as would discharge the debenture in B Limited at a premium of 20% है। यसले के भन्छ भन्दाखेरि यो लाइन चाहिँ बुझ्न जरुरी छ किनकि धेरै विद्यार्थीहरु चाहिँ यो लाइनमा कन्फ्युजन हुन्छ है। सो यो लाइनलाई बुझ्नलाई मैले तपाईलाई एउटा एक्जाम्पल दिएर बुझाउँछु हैन। यही लाइनलाई म बुझाउँछु तपाईलाई। सो अलिकति तपाई चाहिँ यता ध्यान दिनु होला है त। तपाईले चाहिँ यहाँ ध्यान दिनु होला। यसले के भन्न खोजेको छ भन्दाखेरि कि डिबेन्चर होल्डरलाई है, डिबेन्चर होल्डरलाई मैले 7% डिबेन्चर दिन्छु। त्यस्तो 7% डिबेन्चर जुन चाहिँ 20% प्रिमियम थपेर अनि 4% को डिस्काउन्ट काटेर जुन अमाउन्ट आउँछ नि त्यो दुटैलाई जोडेर जुन अमाउन्ट आउँछ हो त्यो अमाउन्ट बराबरको चाहिँ मैले के गर्छु 7% को डिबेन्चर दिन्छु। मतलब तपाईलाई मैले बुझाउँछु हेर्नु होला है। तपाईलाई यहाँ डिबेन्चरको अमाउन्ट कति दिएको छ 50,000 हैन। डिबेन्चरको अमाउन्ट मलाई कति दिएको छ यहाँ 50,000। सो 50,000 कतिमा डिस्चार्ज गर्छ रे उसले? डिस्चार्ज चाहिँ कतिमा गर्नु पर्यो 20% प्रिमियममा भनेपछि 120% मैले गर्दिन्छु हैन। 120% मैले गर्दिए भने कति हुन्छ यो 50,000 इन्टु 120% गरेपछि यो हुन्छ 60,000 को। ठीक छ। र यो 60,000 को डिस्काउन्ट कति हुन्छ किनकि उसले डिस्काउन्ट पनि भनेको छ 96 मा इस्यु गर भनेको 4% डिस्काउन्ट हो। सो 4% डिस्काउन्ट कति हुन्छ 60,000 को 4% हुन्छ 2400 हो। यो दुटैलाई जोडेर कति हुन्छ त 62,400 हो। यति बराबरको चाहिँ मलाई के गर्नु पर्यो डिबेन्चर इस्यु गर्नु पर्यो। ठीक छ। सो यसको इन्ट्री गर्ने बेलामा हामी के इन्ट्री गर्छौं? यसको इन्ट्री गर्ने बेलामा हामी के इन्ट्री गर्छौं 6% डिबेन्चर अकाउन्ट किनकि 6% डिबेन्चर चाहिँ अब क्यान्सल भइरहेको छ र नयाँ वाला 7% डिबेन्चर चाहिँ इस्यु गरिरहेछौं हामीले। ओके। सो 6% को डिबेन्चर क्यान्सल गरिदिने अनि डिस्काउन्ट एन्ड इस्यु डिबेन्चर भनेर 2400 अनि टु 7% डिबेन्चर किनकि 7% डिबेन्चर अब नयाँ बनिरहेको छ। त्यो टु 7% डिबेन्चरमा हामी 62,400 रुपैयाँ लेख्छौं। ओके। सो यो एउटा कन्फ्युजन खाले थियो। त्यसपछि के भन्छ द शेयर होल्डर्स इन बी लिमिटेड वे टु रिसिभ 2.5 इन क्याश पर शेयर एन्ड 3 शेयर इन ए लिमिटेड फर एभ्री 2 शेयर्स हेल्ड द शेयर्स इन ए लिमिटेड बिङ कन्सिडर्ड एज वर्थ ₹12.5 इच भनेर भनेको छ। सो 10 भागको फेस भ्यालुलाई 12.5 भन्ने बित्तिकै हामी के बुझ्छौं 2.5 चाहिँ के हो त शेयर सेक्युरिटिज प्रिमियम हो भनेर बुझ्छौं र जहिले पनि इन्ट्री गर्दा चाहिँ याद राख्नु होला। ठीक छ। अब यहाँ के भन्छ है देयर वेयर फ्र्याक्सन इक्वलिङ 50 शेयर्स फर व्हिच क्याश वाज पेड। उसले आफै के भन्नु त कि 50 वटा शेयर चाहिँ त्यस्तो छ रे फ्र्याक्सन शेयर छ जसलाई चाहिँ हामी क्याशमा पेड गर्छौं। अनि द डाइरेक्टर्स अफ ए लिमिटेड कन्सिडर द भेरियस एसेट टु बी भ्यालुड एज फलो। यसरी चाहिँ हामीले एसेटहरुको भ्यालुएसन दिएको छ जुन चाहिँ हामीले बिजनेस किन्ने बेलामा चाहिँ रिभ्यालुएसन गरिएको हो है। सो हामीले पर्चेजको इन्ट्री गर्ने बेलामा एसेटलाई र लायबिलिटिजलाई चाहिँ यो भ्यालु अनुसारले लिन्छौं। ओके। त्यो भन्दा पहिला अब चाहिँ हामी यो मेन लाइनलाई हेरौं है। एउटा चाहिँ मैले कन्फ्युजन वाला लाइनलाई सल्भ गरे। अब चाहिँ यो लाइन हेरौं। द कस्ट अफ लिक्विडेसन अफ बी लिमिटेड अल्टिमेटली वाज ₹5,000 है। बी लिमिटेड को जुन लिक्विडेसन भएको छ हैन बन्द भइराछ त्यो त किनकि अमाल एक्वायर गरिरहेछ ए लिमिटेडले। सो त्यसको चाहिँ 5,000 को के भएको छ लिक्विडेसनको एक्सपेन्सेस भएको छ। ड्यू टू टेक्निकल हाइच द ट्रान्जेक्सन कुड बी कम्प्लिटेड ओन्ली अन 1 जुलाई 1996। अब तपाईले हेर्नु होला कि यहाँ मेरो कतिमा एक्वायर गरिरहेको थियो रे 31 डिसेम्बर 1995 मा, तर ट्रान्जेक्सन चाहिँ कहिले कम्प्लिट भयो त 1 जुलाई 1996 मा भनेपछि यो हेर्ने बित्तिकै तपाईले के बुझिहाल्नु पर्छ कि यो अपडेसन अफ अकाउन्टको क्वेशन हो।
यो के को क्वेसन हो, अपडेसन अफ अकाउन्टको क्वेसन हो र हामी त्यही अनुसार चाहिँ अब जानुपर्छ, किनकि अपडेसन अफ अकाउन्ट एउटा आफैमा के हो त छुट्टै कन्सेप्ट हो। ओके, सो till date B Limited carried on trading which result in profit रुपीज 20,000 आफ्टर प्रोभाइडिङ 15,000 एज डेप्रिसिएसन। यसले के भन्छ कि त्यो बिचमा मतलब 31 डिसेम्बर 1995 र 1 जुलाई 1996 को बिचमा उसले चाहिँ के ट्रेडिङहरू गर्यो, केही बिजनेस गर्यो र त्यसले 20,000 को प्रफिट कमायो, 15,000 चाहिँ डेप्रिसिएसन लाग्यो अरे। अनि 30 जुन है, 28 जुन भनेको 1 जुलाई नै हो, किनकि 30 जुन भनेको 1 जुलाई त हो नि, एक दिन। 1996 स्टक वाज 90,000 डेटर्स। यो चाहिँ हाम्रो के छ त एसेट र लायबिलिटीहरूको चाहिँ रिभ्यालुएसन फिगर दिएको छ भनेपछि हामीले अपडेटेड ब्यालेन्स सिट बनाउनु पर्यो। यो वाला ब्यालेन्स सिट त के थियो, कहिलेको थियो अरे 31 डिसेम्बर 1995 को थियो, तर हामी अब 1 जुलाई 1996 को के गर्छौँ, ब्यालेन्स सिट ड्राफ्ट गर्छौँ। ओके, क्रेडिटर्स वेयर 50,000। देयर वाज नो एडिसन टू अ डिलेसन फ्रम द फिक्स एसेट। के पनि चाहिँ किन र बेच भएको थिएन। इट वाज एग्रीड दैट द प्रॉफिट शुड बिलोंग्स टू ए लिमिटेड। यसले के भन्छ त कि प्रॉफिट चाहिँ के हुनुपर्छ अरे ए लिमिटेडलाई चाहिँ बिलोङ हुनुपर्छ भनेपछि यो लाइन नभनेको भए हामीले सिम्पली प्रॉफिट भनेको चाहिँ प्रॉफिटै हुन्थ्यो, तर इट वाज एग्रीड दैट द प्रॉफिट शुड बिलोंग्स टू ए लिमिटेड भने बित्तिकै अब हामी के गर्छौँ, जुन हाम्रो प्रॉफिट एन्ड लस ब्यालेन्सिङ फिगरको रूपमा आउँछ नि हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लायबिलिटीको रूपमा के गर्छौँ, ट्रिटमेन्ट गर्छौँ। ओके, यो लाइन तपाईँको चाहिँ क्लियर हुनुपर्छ है, क्लियर हुनुपर्छ। भिडियो हेरिरहेको छौँ भने हाम्रो भिडियो चाहिँ हेरे जस्तो हुनु पर्यो, पढेको जस्तो हुनु पर्यो है। टक्क हेरियो गयो भन्ने चाहिँ खालको चाहिँ हुनु भएन, केही कुरा चाहिँ सिकेर जानु होला कि है। द्याट्स माई रिक्वेस्ट टु यु। यु आर रिक्वायर्ड एज जुलाई 1, 1996 टू प्रिपेयर रियलाइजेसन अकाउन्ट एन्ड शेयर होल्डर्स अकाउन्ट इन द लेजर अफ बी लिमिटेड एन्ड गिभ जनरल इन्ट्रिज इन द बुक्स अफ ए लिमिटेड। ठिक छ। सो उसले के भन्छ सबभन्दा पहिला कि बी लिमिटेडलाई चाहिँ रियलाइजेसन अकाउन्ट र शेयर होल्डर्स अकाउन्ट बना भनेर भन्छ। हामी एकदम सिम्पलमा जान्छौँ। ओके, यहाँ हामी के गर्छौँ सबभन्दा पहिला अपडेटेड ब्यालेन्स सिट बनाउँछौँ। ठिक छ, अपडेटेड ब्यालेन्स सिट बनाउँछौँ। यो चाहिँ तपाईँले कन्सेप्ट पढ्नुभयो होला। अपडेटेड ब्यालेन्स सिट बनाउँदा चाहिँ हाम्रो जे कुराहरू यहाँ दिएको छ हैन, जे कुराहरू यहाँ दिएको छ त्यसलाई हामी हेर्छौँ कि मार्केट भ्यालु उसको चाहिँ कति दिएको छ त हैन, त्यो हेर्छौँ। त जुन एसेटको हामीलाई मार्केट भ्यालु दियो त्यो एसेट चाहिँ मार्केट भ्यालु अनुसारले लेखिन्छ। ओके, तर जुन एसेटको चाहिँ मार्केट भ्यालु दिएन त्यसलाई चाहिँ हामी बुक भ्यालुलाई नै मार्केट भ्यालु भनेर सेम सार्दिन्छौँ। ठिक छ, यो मैले एसेटको कुरा गरेँ। यहाँ चाहिँ क्याश एन्ड ब्याङ्क ब्यालेन्स दिएको छ। त्यसपछि लायबिलिटी साइडमा लेख्ने बेलामा हामी इक्विटी शेयर क्यापिटल लेख्छौँ, जनरल रिजर्भ लेख्छौँ, प्रफिट एन्ड लस अकाउन्ट यो लेख्छौँ, 6% डिभेन्चर लेख्छौँ र क्रेडिटर लेख्छौँ। यति लेखिसकेपछि तपाईँलाई क्यापिटल साइडमा चाहिँ के हुन्छ, एउटा ब्यालेन्सिङ फिगर आउँछ है, ब्यालेन्सिङ फिगर आउँछ र त्यो ब्यालेन्सिङ फिगर तपाईँको चाहिँ प्रफिट एन्ड लस हुन्छ है। तपाईँलाई क्यापिटल लायबिलिटी साइडमा ब्यालेन्सिङ फिगर आयो भने प्रफिट वा त लस हुन्छ, प्रफिट हुन्छ। र यदि एसेट साइडमा चाहिँ आएको छ भने हामी क्यास एन्ड ब्याङ्क भनेर नर्मली ट्रिटमेन्ट गर्छौँ। ठिक छ। सो यसरी हामी गर्दै जान्छौँ। सो यहाँ चाहिँ प्रफिट र लसमा ब्यालेन्सिङ फिगर आउँदैन के अरे हैन, यहाँ त प्रफिट दिएकै छ। ओह सरी, प्रफिट चाहिँ विचारको हामीलाई दिएकै छ। सो प्रफिट साइडमा चाहिँ ब्यालेन्सिङ फिगर आउँदैन, यतातिर आउँछ है। क्यास एन्ड ब्याङ्कको ब्यालेन्सिङ फिगर आउँछ र त्यो अमाउन्ट आउँछ 55,000। ओके, यसरी चाहिँ तपाईँले अपडेटेड ब्यालेन्स सिट बनाउनु होला। अपडेटेड ब्यालेन्स सिट बनाइसकेपछि त्यो अपडेटेड ब्यालेन्स सिट अनुसारले रियलाइजेसन अकाउन्ट बनाउनु होला। त्यसपछि शेयर होल्डर्स अकाउन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ, किनकि यो कुरा मैले तपाईँलाई अकाउन्टको कन्सेप्ट रिभिजन जुन मैले गराएको थिएँ त्यति बेला मैले मजाले डिस्कस गराएको छु। तपाईँलाई त्यहाँ एउटा पनि कन्फ्युजन आउँदैन, त्यो चाहिँ मेरो ग्यारेन्टी हो है। तपाईँले त्यो भिडियो चाहिँ पहिला हेर्नु होला, त्यसपछि यो कुरामा तपाईँलाई काहीँ पनि कन्फ्युजन आउँदैन। ठिक छ, र हामीले के बनाएको थियौँ ल 1 मिनटमा म तपाईँलाई रिभिजन गरिदिन्छु। सबभन्दा पहिला तपाईँले रियलाइजेसन अकाउन्ट बनाउनुहुन्छ। रियलाइजेसन अकाउन्ट बनाउँदा यसमा चाहिँ तपाईँको सबै एसेट र लायबिलिटिजलाई बुक भ्यालुमा सार्नुहुन्छ। एसेट र लायबिलिटी बुक भ्यालुमा सारिसकेपछि तपाईँलाई कुनै एसेट बेचेको छ भने त्यसको चाहिँ बाई ब्याङ्क अथवा कुनै लायबिलिटीहरू पे गर्नुभएको छ भने टु ब्याङ्क गर्नुहुन्छ। लिक्विडेसन एक्सपेन्सेस पे गर्दा चाहिँ टु ब्याङ्क भनेर हामीले पे गर्छौँ है। त्यस्तै यहाँ त हामीले के गरिरहेको छौँ, बिजनेस बेचिरहेको छौँ। कसलाई, ए लिमिटेडलाई हो। त्यो ए लिमिटेडलाई बेचिरहेको छ भने त्यहाँबाट केही पर्चेस कन्सिडरेसन आउँछ। सो हामीले त्यो पर्चेस कन्सिडरेसन हामीले के गर्छौँ, रिसिभ गर्छौँ है। त्यो पर्चेस कन्सिडरेसन के गर्छौँ, हामीले रिसिभ गर्छौँ र रिसिभ गरेपछि हाम्रो रियलाइजेसन अकाउन्टमा कुनै साइडमा चाहिँ कि त दुवै साइडमध्ये चाहिँ कुनै एउटा साइडमा के हुन्छ, ब्यालेन्सिङ फिगर आउँछ। जो त्यो ब्यालेन्सिङ फिगरलाई हामी इक्विटी शेयर अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। त्यसपछि हामीले इक्विटी शेयर होल्डर अकाउन्ट बनाउँछौँ है। त्यसपछि हामी इक्विटी शेयर होल्डर अकाउन्ट बनाउँछौँ र इक्विटी शेयर होल्डर अकाउन्टमा इक्विटी शेयरको जे कुरो छ त्यो सबै ट्रान्सफर गरिदिन्छौँ। इक्विटी शेयरलाई घटाउने कुरोहरू पनि हामी ट्रान्सफर गरिदिन्छौँ। अनि त्यसपछि हामी पर्चेस कन्सिडरेसनलाई चाहिँ बाँडिदिन्छौँ अनि क्लोज गरिदिन्छौँ। ठिक छ, तपाईँको इक्विटी शेयर होल्डर अकाउन्ट चाहिँ मिलेर जान्छ। ठिक छ, सो त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यसमा मैले तपाईँलाई
एउटा पिसी निकाल्न चाहिँ सिकाइदिन्छु है, एउटा चाहिँ पिसी निकाल्न सिकाइदिन्छु अनि त्यसपछि हामी अगाडि बढौँ है। सो पिसीको बारेमा उसले के कुरा गरेको थियो कि द शेयर होल्डर्स इन बी लिमिटेड वेयर टु रिसिभ 2.5 इन क्यास पर शेयर एन्ड 3 शेयर्स इन ए लिमिटेड फर एभ्री 2 शेयर्स हेल्ड, द शेयर्स इन ए लिमिटेड बिङ कन्सिडर्ड एज वर्थ रुपिज 2.5 इच भनेर बनाएको थियो। सो हामी के गर्छौँ भन्दाखेरि पिसी निकाल्ने बेलामा सबभन्दा हामी लेख्छौँ कि इक्विटी शेयर होल्डरलाई है, इक्विटी शेयर होल्डरलाई चाहिँ हामीले के दियौँ त, पहिला हामी दिन्छौँ कति रे 3 लाख चाहिँ अमाउन्ट छ र 10 फेस भ्यालु छ भने 30,000 सेयर हुन्छ। सो 30,000 इन्टु 2.5 गरेर हामी के दिन्छौँ उसलाई क्यास दिन्छौँ। ठिक छ, उसले भनेको छ 2.5 इन क्यास भनेर पर सेयर। सो 30,000 सेयर छ र 2.5 को दियो भने हाम्रो 75,000 के हुन्छ, यो क्यास हुन्छ। त्यसपछि फेरि इक्विटी सेयर होल्डरलाई हामी के दिन्छौँ, अब इक्विटी सेयर दिन्छौँ कति त 30,000 हाम्रो के छ नम्बर अफ सेयर छ इन्टु 3/2 के छ हाम्रो स्वाप रेसो छ है, 3/2 उसले भनेको छ यहाँ एन्ड 3 शेयर्स इन ए लिमिटेड फर एभ्री 2 शेयर्स हेल्ड द शेयर्स इन ए लिमिटेड है, उसले भनेको छ। सो 3/2 चाहिँ हाम्रो स्वाप रेसो भयो। यति गरेपछि यो हाम्रो के हुन्छ नम्बर अफ सेयर इस्युड हुन्छ है, 30,000 इन्टु 3/2 गऱ्यो भने नम्बर अफ सेयर टु बी इस्युड हुन्छ माइनस उसले के भनेको थियो कि 50 चाहिँ के छ अरे फ्र्याक्सनल सेयर छ, त्यो 50 सेयरलाई हामीले के गर्नुपर्छ घटाइदिनुपर्छ। सो 50 लाई हामीले घटाइदियौँ अनि इन्टु हामीले के गर्नुपर्छ भ्यालु अफ भ्यालु अफ सेयर अफ न्यू कम्पनी गर्छौँ। त यहाँ कति छ 12.5, त 12.5 भनेर गर्छौँ अनि यो अमाउन्ट आउँछ तपाईँको 5,61,875। ठिक छ, अनि त्यसपछि फेरि हामी इक्विटी सेयर होल्डरलाई नै फ्र्याक्सनल सेयर छ, सो त्यसको पनि के गर्छौँ हामीले क्यासमा तिर्छौँ। कति त यसको हामीले तिर्नुपर्छ 50वटा सेयर चाहिँ फ्र्याक्सनल सेयर छ इन्टु 12.5 को दरले तिर्नु पर्यो किनकि भ्यालु उसको 12.5 छ अनि यसको आउँछ तपाईँको 625। यसरी यो सबैलाई टोटल गऱ्यो भने यसलाई 75,000 प्लस 561 875 प्लस 625 गर्नुहुन्छ भने तपाईँको 6,37,500 आउँछ र यसरी चाहिँ तपाईँले पिसी निकाल्न सक्नुहुन्छ। ओके, सो पिसी इज इक्वल टु 6,37,500 छ। सो यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 36 मा है, क्वेसन नम्बर 36 मा। सो क्वेसन नम्बर 36 मा हेरौँ, क्वेसन नम्बर 36 मा के छ त है, क्वेसन नम्बर 36 मा फलोइङ इज द ब्यालेन्स सिट अफ भी लिमिटेड एज अ 31 मार्च 2001 अनि यसरी चाहिँ तपाईँले सेयर क्यापिटल जनरल रिजर्भहरू दिएको छ है, इन्फर्मेसनहरू दिएको छ। त्यसपछि द बिजनेस अफ भी लिमिटेड इज टेकन ओभर बाई पी लिमिटेड एज अन द्याट डेट अन द फलोइङ टर्म्स, अल एसेट्स एक्सेप्ट क्यास एन्ड ब्याङ्क आर टेकन ओभर एट बुक भ्यालु लेस 10%। मतलब जति पनि एसेटहरू छ त्यसलाई चाहिँ हामीले बुक भ्यालुमा लिन्छौँ तर त्यसलाई चाहिँ हामीले 10% के गर्छौँ घटाएर लिन्छौँ। ओके, सब्जेक्ट टु सेकेन्ड बिलो, मतलब यसलाई पनि कन्सिडर गर्नु पर्यो अरे। सो गुडविल इज टु बी भ्यालुड एट 4 years पर्चेज अफ द एक्सेस एभरेज अफ 5 years प्रफिट ओभर 8% अफ द कम्बाइन्ड अमाउन्ट अफ सेयर क्यापिटल एन्ड जनरल रिजर्भ। यो कुरो ठ्याक्कै हामीले क्वेसन नम्बर 13 मा गराएको थियौँ, क्वेसन नम्बर 13 मा हामीले गराएको थियौँ प्रिभियस भिडियोमा। तपाईँले त्यहाँबाट चाहिँ यो कसरी गुडविल निकाल्ने भन्ने कुरा मैले त्यहाँ सिकाएको छु, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि द ट्रेड क्रेडिटर्स आर टु बी टेकन ओभर सब्जेक्ट टु अ डिस्काउन्ट अफ 5%, ट्रेड क्रेडिट चाहिँ हामीले 5% डिस्काउन्ट पे गर्छौँ अरे। एन्ड अदर लाइबिलिटिज टु बी डिस्चार्ज बाई पी लिमिटेड एट बुक भ्यालु, अदर लाइबिलिटीहरू चाहिँ हामीले बुक भ्यालुमै पे गर्छौँ। द पर्चेज कन्सिडरेसन इज टु बी डिस्चार्ज इन क्यास टु द एक्सटेन्ट अफ 10,000 हैन, जति पनि पर्चेज कन्सिडरेसन आउँछ त्यो पर्चेज कन्सिडरेसनमा हामी 10,000 चाहिँ क्यासमा तिर्छौँ अनि त्यसपछि ब्यालेन्स जुन बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ रे 12.5 को दरले इक्विटी सेयरमा पेड गर्छौँ। त्यसपछि द एभरेज अफ द 5 years प्रफिट इज 30,100, यो चाहिँ हाम्रो यता गुडविल निकाल्ने बेलामा काम लाग्छ। द एक्सपेन्सन अफ लिक्विडेसन अमाउन्ट्स टु रुपिज 2,000, यो चाहिँ खर्च भयो लिक्विडेसनको। प्रायर टु 31 मार्च यति सोल्ड गुड्स कस्टिङ टु यति पी लिमिटेड फर रुपिज 40,000, डेटर्स इन्क्लुड रुपिज 20,000 स्टिल ड्यू फ्रम पी लिमिटेड, मतलब यो जुन छ नि हाम्रो त्यो चाहिँ अनरियलाइज प्रफिट हो। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ प्रफिट इलिमिनेट गर्ने इन्ट्री हामीले गर्नुपर्छ। र त्यसपछि यता डेटर इन्क्लुड 20,000 स्टिल ड्यू टु यति, यो चाहिँ म्युचुअल डेट हो। सो म्युचुअल डेटको इन्ट्री हामीलाई आउँछ हैन, क्रेडिटर अकाउन्ट डेबिट टु डेटर। त्यसपछि हामीले यति बराबरको चाहिँ स्टक अझै पनि बाँकी छ अरे। सो हामीले स्टकको चाहिँ अनरियलाइज प्रफिटलाई एलिमिनेट गरिदिन्छौँ इन्ट्री पास गरेर। अनि रिक्वायर्डमा के छ त प्रिपेयर रियलाइजेसन अकाउन्ट, ब्याङ्क अकाउन्ट, सन्ड्री सेयर होल्डर्स अकाउन्ट एन्ड सेयर इन पी लिमिटेड अकाउन्ट इन द बुक्स अफ भी लिमिटेड, मतलब ओल्ड कम्पनी, एन्ड गिभ जनरल इन्ट्रिज इन द बुक्स अफ पी लिमिटेड। ओके, सो यसको तपाईँलाई मैले सिम्पल तरिकामा के भन्छु भन्दाखेरि यो क्वेसनमा केही पनि छँदै छैन। सबै एसेटलाई तपाईँले के गर्नु पर्यो पहिला रियलाइजेसन अकाउन्ट बनाउनु पर्यो हैन, रियलाइजेसन अकाउन्ट बनाउनु पर्यो र त्यो रियलाइजेसन अकाउन्टमा प्रत्येक एसेटलाई बुक भ्यालुमा लानु पर्यो, प्रत्येक लायबिलिटीलाई चाहिँ बुक भ्यालुमा लानु पर्यो। त्यो कुरा चाहिँ मैले पुरानो भिडियोमा पनि भन्दै आएको छु हैन, पहिलाको पुरानो भिडियोमा पनि मैले भन्दै आएको छु, त्यो चाहिँ मलाई भनिराख्नु परेन है।
ठिक छ। सो यसको चाहिँ मैले तपाईँलाई ठ्याक्कै एउटा कुरा मैले तपाईँलाई के देखाउँछु भन्दाखेरि कि यसमा चाहिँ पिसी कसरी तिरिन्छ र पिसी चाहिँ कसरी निकालिन्छ। सो पिसीको बारेमा यसमा इन्फर्मेसन हेर्ने हो भने यसमा चाहिँ हामीलाई कुनै पनि स्वाप रेसियोहरू कहीँ पनि दिएको छैन। सो स्वाप रेसियो नदिँदा हामी के गर्छौँ भने नेट एसेट मेथड एप्लाई गर्छौँ। सो नेट एसेट मेथड एप्लाई गर्दा हामी के गर्छौँ त ल्यान्ड बिल्डिङ गुडविल लिन्छौँ। ल्यान्ड बिल्डिङ प्लान्ट मेसिनरी स्टक डेटर क्यास र ब्याङ्क यो सबै एसेट जोड्ने माइनस 10% डिबेन्चर लायबिलिटिज घटाइदिने लोन फ्रम ब्याङ्क घटाइदिने सनद क्रेडिटर चाहिँ घटाइदिने। ठिक छ। अब यो त मैले भने त गुडविल लिने बेलामा चाहिँ 25,000 नलिने है। किनकि यसको चाहिँ गुडविल उसले के भन्छ गुडविल इज टु बी भ्यालुड। त यसरी चाहिँ हामीले गुडविल निकालेर अनि हामीले यो अनुसारले चाहिँ गुडविल राख्छौँ। ओके। त्यसपछि अरू जति पनि एसेटहरू छ त्यो सबै एसेटहरू लिने बेलामा हामी के गर्छौँ भन्दाखेरि 10% को के गर्छौँ कम गर्छौँ है। 10%ले के गर्छौँ कम गर्छौँ। ठिक छ। त्यसपछि र उसले भनेको थियो है एक्सेप्ट क्यास एन्ड ब्याङ्क अल एसेट्स एक्सेप्ट क्यास एन्ड ब्याङ्क। सो क्यास एन्ड ब्याङ्कलाई चाहिँ हामी 10% गर्दैनौँ र नेट एसेट लिने बेलामा क्यास एन्ड ब्याङ्क पनि आउँदैन है। किनकि उसले आफै भनेको छ अल एसेट्स एक्सेप्ट क्यास एन्ड ब्याङ्क आर टेकन ओभर एट बुक भ्यालु। सो क्यास र ब्याङ्क चाहिँ लगिरहेको छैन। ओके। सो क्यास एन्ड ब्याङ्क लगिरहेको छैन भने ओल्ड कम्पनीले नै लिक्विडेसनको खर्च पनि तिर्छ। यो कुरो चाहिँ मैले नोट बनाउँदा भनेको थिएँ। ओके। सो यसरी चाहिँ तपाईँले रियलाइजेसन अकाउन्ट ब्याङ्क अकाउन्टहरू बनाउन सक्नुहुन्छ र इक्विटी सेयर अकाउन्ट चाहिँ तपाईँको आफै पनि मिल्छ किनकि मैले मेन कुरा चाहिँ यहीँ डिस्कस गरिदिएँ। ओके। यसपछि चाहिँ तपाईँले कहीँ पनि कन्फ्युजन रहँदैन। यदि तपाईँले मेरो डिजोल्युसन के अरे बुक्स अफ ओल्ड कम्पनीवाला भिडियो हेर्नु भएको छ भने तपाईँलाई कुनै पनि यो कुरामा चाहिँ कन्फ्युजन नआउनु पर्ने हो है। किनकि मैले एउटा चाहिँ त्यो पोइन्ट थियो गुडविलको त्यो मैले भनिसकेँ होइन। अर्को चाहिँ यसमा कुनै पोइन्टै थिएन त्यो बुक भ्यालु अनुसारले थियो अरू त केही पनि छैन। ठिक छ। त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 41। क्वेसन नम्बर 41। सो क्वेसन नम्बर 41 मा हेरौँ है। गिभन बिलो आर द ब्यालेन्स सिट अफ 2 कम्पनीज एज अन 31 डिसेम्बर 1992। सो क्वेसन नम्बर 41 चाहिँ प्रोबाबल क्वेसन चाहिँ हुनसक्छ डिसेम्बर 2021 को लागि किनकि एकदमै मस्ट क्वेसन छ यो है। अब हेरौँ है त। एम लिमिटेडको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ। त्यस्तै हामीलाई तलब के लिमिटेडको चाहिँ ब्यालेन्स सिट दिएको छ र त्यो ब्यालेन्स सिट दिइसकेपछि हामीलाई चाहिँ केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। त्यो चाहिँ हामी हेर्छौँ है त। हेरौँ। It has been agreed that both these companies should be wound up and a new company JK Limited should be formed to acquire the assets of both the companies on the following terms। यसले के भन्छ एम र के लिमिटेड मिलेर अब चाहिँ JK लिमिटेड बन्न खोजे अमालगमेट भएर चाहिँ JK लिमिटेड बनिरहेछ अरे। यस्तो यस्तो कन्डिसन अनुसारले नम्बर ए मा कन्डिसन के छ JK लिमिटेड इज टु हेभ एन अथोराइज क्यापिटल अफ 30 लाख कति छ 3 करोड कति छ डिभाइडेड इन्टु 50,000 5% क्युमुलेटिभ प्रिफरेन्स सेयर अफ 10 इच एन्ड 2,50,000 इक्विटी सेयर अफ रुपिज 10 इच। यसरी चाहिँ हामीले उसले अथोराइज क्यापिटलको चाहिँ डिस्ट्रिब्युसन दियो। अनि त्यसपछि सेकेन्ड पोइन्टदेखि चाहिँ हामीलाई इम्पोर्टेन्ट लाइनहरू स्टार्ट हुन्छ। JK लिमिटेड इज टु परचेज द होल अफ द एसेट्स अफ एम लिमिटेड। जुन JK लिमिटेड चाहिँ अब नयाँ कम्पनी बन्न गइरहेछ त्यसले चाहिँ एम लिमिटेडको सबै एसेट लिन्छ अरे एक्सेप्ट क्यास अन ब्याङ्क है। क्यास अन ब्याङ्क चाहिँ लिइरहेको छैन। कतिमा त 27,95,000 टु बी सेटल्ड एज टु रुपिज 5,45,000 इन क्यास होइन र सो एज टु द ब्यालेन्स बाई इस्यु अफ 1,80,000 इक्विटी सेयर क्रेडिटेड एज फुली पेड टु बी ट्रिटेड एज भ्यालुड एट 2.5 इच। मतलब 27,95,000 चाहिँ लिइरहेको छ एम लिमिटेडको सबै एसेट ल त्यसलाई चाहिँ हामी क्यासमा 5,95,000 रुपियाँ तिर्छौँ भने ब्यालेन्स चाहिँ हामी 1,80,000 इक्विटी सेयर दिएर लिन्छौँ। त्यस्तै उसले के लिमिटेडको पनि उसले लिइरहेको छ त्यसमा पनि हामीले क्यास र ब्याङ्क चाहिँ लिइरहेको छैन। अनि 3,81,000 चाहिँ हामी के अरे एज टु 4 टोटल चाहिँ 3,81,000 लिइरहेको छ अनि 6,000 चाहिँ क्यासमा र ब्यालेन्स चाहिँ 30,000 इक्विटी सेयर 12.5 को दरले दिएर। अब JK Limited is to make a public issue of 50,000 5% cumulative preference share at particulars and 30,000 equity shares at the issue price of ₹1.5 per share, all payable in full on application। यसले के भन्यो भन्दाखेरि कि यो त भयो कम्पनीको उसको होइन। अब JK Limited जुन नयाँ कम्पनी बन्छ नि त्यसले चाहिँ के गर्छ त पब्लिक इस्यु पनि गर्छ अरे 50,000 5% cumulative preference share है। अनि 30,000 इक्विटी सेयर चाहिँ के गर्छ उसले पब्लिकली इस्यु गर्छ भनेपछि हामीले यसको पनि पैसा पाउँछौँ है। यसको पनि हामीले के गर्नुपर्छ पैसा पाएको इन्ट्री चाहिँ हामीले गर्नुपर्छ। ठिक। सो अनि यता अब हेरौँ भी नम्बरमा एम लिमिटेड एन्ड के लिमिटेड बोथ आर टु बी वान्ड अप एन्ड द टु लिक्विडेटर्स डिस्ट्रिब्युटिङ द सेयर्स इन JK लिमिटेड इन काइन्ड एमङ द इक्विटी सेयर्स अफ द रिस्पेक्टिभ कम्पनीज। यसले के भन्छ कि दुइटै कम्पनी चाहिँ बन्द हुन्छ अरे अनि जुन उसको JK लिमिटेडको जुन सेयर छ त्यो चाहिँ के गर्छ अरे रिस्पेक्टिभ कम्पनीहरूले चाहिँ सेयर बाँडिदिइरहेको छ होइन इक्विटी सेयरहरूलाई। अनि
VI नम्बरको जुन पोइन्ट छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। द लिक्विडेटर अफ एम लिमिटेड इज टु पे प्रिफरेन्स सेयर होल्डर ₹10 इन क्यास फर एभ्री सेयर हेल्ड इन फुल सेटिस्फ्याक्सन अफ देयर क्लेम। यसले के भन्छ कि जुन एम लिमिटेडको लिक्विडेटर छ नि त्यसले के गर्छ त प्रिफरेन्स सेयर होल्डरलाई प्रत्येक सेयर होल्ड गरेको सट्टामा ₹10 केमा दिन्छ, क्यासमा दिन्छ है। सो यो लाइन हाम्रो कति बेला काम लाग्छ त पिसी निकाल्ने बेलामा काम लाग्छ। म तपाईँलाई यसको इम्प्याक्ट देखाउँछु। ओके, अब हेरौँ। इट इज एस्टिमेटेड द्याट द कस्ट अफ लिक्विडेसन इन्क्लुडिङ द लिक्विडेटर्स रिमुनेसन विल बी 5,000 इन केस अफ एम लिमिटेड। दुटोको चाहिँ हामीलाई खर्च दिएको छ, यो हाम्रो रियलाइजेसन अकाउन्टमा गइहाल्छ आफ्नो होइन, किनकि हामीले क्यासमा लिएका छैनौँ, त्यो भएर चाहिँ ओल्ड कम्पनीले आफै पैसा तिर्छ। एन्ड द्याट द प्रिलिमिनरी एक्सपेन्सेस अफ जेके लिमिटेड विल अमाउन्ट टु यति हामीलाई दिएको छ, एक्सक्लुजिभ अफ अन्डरराइटिङ कमिसन यति, पेबल अन द पब्लिक इस्यु त्यस यति चाहिँ छुट्टै खर्च छ अरे। द स्किम हेज बिन स्याङ्सन एन्ड क्यारिड थ्रु in its entirety. You are required to set out the closing entries in the books of M Limited in the form of journal entries together with the closing cash book entries. यसले के भन्यो भन्दाखेरि कि एम लिमिटेडलाई चाहिँ कसरी क्लोज गर्ने भन्ने कुरा त्यसको चाहिँ जर्नल एन्ट्री भनेर देखा भनेर भन्छ। ओके, सो सबभन्दा पहिला हामी के गर्छौँ, जति पनि एसेटहरू छ नि त्यो सबै एसेटलाई के गर्छौँ, ट्रान्सफर गरिदिन्छौँ। सो रियलाइजेसन अकाउन्ट डेबिट टु प्याटेन्ट, टु ल्यान्ड बिल्डिङ, टु प्लान्ट मेसिनरी, टु स्टक, टु सनी डेटर, टु क्यास एन्ड ब्याङ्क, सबै एसेट चाहिँ ट्रान्सफर गरिदिने। ठिक छ, सबै एसेट। ओके, सरी क्यास एन्ड ब्याङ्क चाहिँ जाँदैन है, क्यास एन्ड ब्याङ्क चाहिँ जाँदैन, किनकि उसले चाहिँ एक्सेप्ट क्यास एन्ड ब्याङ्क भनेको थियो है, क्यास एन्ड ब्याङ्क चाहिँ लिइरहेको छैन। सो क्यास एन्ड ब्याङ्क चाहिँ रहिरहन्छ। यतिसम्म चाहिँ हामीले लिनु पऱ्यो, एउटा एन्ट्री हुन्छ के को, सन्डी एसेट ट्रान्सफर टु रियलाइजेसन। ओके, त्यसपछि हामी लाइबिलिटीलाई चाहिँ ट्रान्सफर गर्छौँ। त यतातिर लाइबिलिटी के छ, जेनरल रिजर्भ, प्रफिट लस छैन, एउटा मात्रै छ, सन्डी क्रेडिटर। हामी यसलाई ट्रान्सफर गरिदिन्छौँ के भनेर, सन्डी क्रेडिटर अकाउन्ट डेबिट टु रियलाइजेसन। यो पनि ट्रान्सफर भयो। त्यसपछि हामी के गर्छौँ, अब इक्विटी सेयर होल्डर अकाउन्ट, इक्विटी सेयर क्यापिटल अकाउन्टमा के कुरो जान्छ त्यो चाहिँ हामी गरिदिन्छौँ है। त यसमा इक्विटी सेयरको के छ हेरौँ है। एम लिमिटेडको चाहिँ इक्विटी सेयरको एउटा हुन्छ इक्विटी सेयर क्यापिटल होइन, इक्विटी सेयर क्यापिटल 15 लाखको, टु के अरे त्यसपछि चाहिँ जेनरल रिजर्भ अकाउन्ट डेबिट कति छ, 8 लाखको, प्रफिट लस अकाउन्ट डेबिट 9,90,000को, टु इक्विटी सेयर होल्डर अकाउन्ट भनेर हामी टोटल चाहिँ लेखिदिन्छौँ। त्यसपछि प्रिफरेन्स सेयर पनि छ, त्यो प्रिफरेन्स सेयरलाई पनि हामी गरिदिन्छौँ 8% प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट डेबिट टु प्रिफरेन्स सेयर होल्डर अकाउन्ट, यो भनेर हामीले ट्रान्सफर गरिदिन्छौँ। अब त्यसपछि चाहिँ हामी के गर्छौँ त, रियलाइजेसन आएको अमाउन्ट चाहिँ हामीले गर्न सक्छौँ। त कुन कम्पनीबाट हामी पाछौँ अरे, जेके लिमिटेडबाट। त जेके लिमिटेड अकाउन्ट डेबिट टु रियलाइजेसन होइन, बाई जेके लिमिटेड लेख्छौँ नि रियलाइजेसन अकाउन्टमा हो। त्यही भएर तपाईँलाई लेजर आउँछ भने जर्नल बनाउन त यतिकै चाहिँ तपाईँलाई आउँछ कि होइन। ओके, सो यसभन्दा अगाडि चाहिँ मैले तपाईँलाई भन्दिनँ। सो यसमा मैले तपाईँलाई भन्नुपर्ने के हो भन्दाखेरि पिसी चाहिँ कसरी निकालिन्छ त, पिसी चाहिँ कसरी निकालिन्छ, किनकि झुकिने भनेको पिसीमै हो र इन्ट्री त तपाईँलाई मजाले आउँछ। किनकि तपाईँ हेर्नुहोस् कि इन्ट्री गर्ने बेलामा के गर्नुहोस् भन्दाखेरि प्रत्येक एउटा जुन हामीले रियलाइजेसनमा गर्छौँ नि, जे हामी प्रोसेस अपनाउँछौँ नि त्यो सबै प्रोसेसलाई चाहिँ तपाईँलाई लेजर चाहिँ याद राख्नु होला कि। जस्तै मेरो यो सपोज रियलाइजेसन अकाउन्ट छ होइन, त यतातिर मैले के गर्छु, जति पनि एसेट हुन्छ सबलाई मैले ट्रान्सफर गर्छु, यतातिर मैले जति पनि लाइबिलिटी हुन्छ सबलाई मैले ट्रान्सफर गर्छु। कुनै मैले पैसा पाएँ भने यहाँ आउँछ होइन, या त मैले कुनै पर्चेज कन्सिडरेसन रिसिभ गरेँ भने यहाँ आउँछ, कुनै लाइबिलिटी पे गरेँ भने यहाँ आउँछ होइन, त्यस्तै मैले कुनै एक्सपेन्सेस पे गरेँ भने यहाँ आउँछ। त्यो सबै इन्ट्री तपाईँलाई थाहा छ भने तपाईँ चाहिँ यो इन्ट्रीहरूबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि जर्नल चाहिँ बनाउन सक्नुहुन्छ कि, एकदम सजिलो छ नि त। सो त्यसपछि मैले तपाईँलाई यहाँ के सिकाउन गइरहेको थिएँ 41 नम्बरमा पिसी चाहिँ कसरी निकाल्ने भन्ने कुरा है। सो पिसी निकाल्ने इन्फर्मेसन चाहिँ तपाईँ प्लिज एकदमै ध्यान दिएर सुन्नु होला है। सो यसमा चाहिँ पिसी दुईचोटि निकाल्नुपर्छ, पिसी चाहिँ दुईचोटि निकाल्नुपर्छ। एउटा छ एम लिमिटेडको लागि, किनकि दुईवटा छुट्टा छुट्टै कम्पनी हो र दुइटै मिलेर चाहिँ जेके लिमिटेड बनिरहेको छ। सो एम लिमिटेडलाई पनि जेके लिमिटेडले पैसा पे गर्छ र के लिमिटेडलाई पनि पैसा पे गर्छ। सो एम लिमिटेडलाई चाहिँ उसले कति पैसा पे गर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। ओके, सो सबभन्दा पहिला इक्विटी सेयर होल्डर अकाउन्टलाई, इक्विटी सेयर होल्डरलाई चाहिँ उसले के गर्छ त, इक्विटी सेयर दिन्छ। इक्विटी सेयर दिन्छ, कति दिन्छ अरे 1,80,000। तपाईँ यहाँ चाहिँ इन्फर्मेसन छँदैछ है, मैले चाहिँ लुकाएको छैन। सो 1,80,000 चाहिँ यहाँ उसले भनेको थियो। सो 1,80,000 चाहिँ इक्विटी सेयर दिन्छ, कतिको दरले 12.5 को दरले। ठिक छ, सो यो कति भयो 22,50,000, 22,50,000 चाहिँ यो दिन्छ। त्यसपछि फेरि पनि अब यहाँ हेरौँ, अब उसले के भनेको छ त, लाइन हेरौँ है, प्रिफरेन्स सेयर होल्डरलाई उसले कति अमाउन्ट दिएको छ भन्ने कुरा चाहिँ हेरौँ है। प्रिफरेन्स सेयर होल्डरलाई उसले दिएको छ कति, हामीलाई यहाँ भनेको छ, द लिक्विडेटर अफ एम लिमिटेड इज टु पे द प्रिफरेन्स सेयर होल्डर ₹10 इन क्यास फर एभ्री सेयर हेल्ड इन फुल सेटिस्फ्याक्सन अफ देयर
क्लेम जति पनि सेयर छ उसँग त्यो एउटा सेयरको सट्टामा 10 रुपियाँ उसले पाउँछ अरे भनेर भनेको छ। सो प्रिफरेन्स सेयर होल्डर चाहिँ हामीसँग कति छ सेयर हेरौँ 50,000। सो 50,000 सेयर छ इन्टु 10 पर सेयर छ क्यास। सो यसले क्यास पायो कति प्रिफरेन्स सेयर होल्डरले 5 लाख रुपियाँको क्यास पायो। ठिक छ। सो अहिले कति पुगेको छ त 27,85,000 27,85,000 पुग्यो हैन 27,50,000। अब जुन बाँकी अमाउन्ट छ नि त्यो चाहिँ इक्विटी सेयर होल्डरलाई हामी केमा दिन्छौँ त क्यासको अमाउन्ट दिएका छौँ। कति त रिमेनिङ जति पनि अमाउन्ट आउँछ नि अब त्यो चाहिँ कसको हो त इक्विटी होल्डरलाई चाहिँ हामीले क्यासमा पेड गरेका छौँ हैन। टोटल क्यास चाहिँ हामीले 5,45,000 पे गरेका छौँ। त्यसमा चाहिँ उसले के भन्यो त कि 5 लाख चाहिँ हामीले कसलाई पे गरेका छौँ अरे प्रिफरेन्स सेयर होल्डरलाई भनेपछि रिमेनिङ जुन छ त्यो कसलाई पे गरेर होला त इक्विटी सेयर होल्डरलाई हैन। सो यो टोटल मिलाएर चाहिँ हाम्रो कति आएको छ त 27,95,000 हो। यसरी चाहिँ पीसीलाई हामीले के गर्न सक्छौँ डिस्ट्रिब्युट गर्न सक्छौँ है। अब चाहिँ तपाईँले यसको चाहिँ इन्ट्री गर्न तपाईँले के होला त अब सजिलो होला। ठिक छ। अब चाहिँ तपाईँले इन्ट्री एकदम सजिलो गर्न सक्नुहुन्छ। प्रिफरेन्स सेयरवाला चाहिँ प्रिफरेन्स सेयर होल्डर अकाउन्टमा जान्छ, इक्विटी सेयरको चाहिँ इक्विटी सेयर होल्डर अकाउन्टमा जान्छ है। त्यस्तै तपाईँले चाहिँ अब के लिमिटेडको निकाल्नुहुन्छ भने के लिमिटेडको निकाल्न चाहिँ एकदमै सजिलो छ है। यसको चाहिँ के पनि छैन, यसमा मात्रै इक्विटी सेयर होल्डरले यसमा इक्विटी सेयर अब एम लिमिटेडको लागि चाहिँ मात्रै इन्फर्मेसन हामीलाई भनेको थियो हैन। एम लिमिटेडको लागि मात्रै इन्फर्मेसन दिएको थियो नि त, के लिमिटेडको लागि त के पनि इन्फर्मेसन छैन भनेपछि यसमा एकदम सिम्पल छ। कति सेयर छ यसमा 30,000 चाहिँ सेयर छ इन्टु 12.5 बराबरको दरले 3,75,000 चाहिँ यसले इक्विटी सेयर पाउँछ। अनि त्यस्तै यसले क्यास पनि कति पाउँछ त 6,000 को क्यास पाउँछ। टोटल गर्ने भने 3,81,000 यसको के आयो त पर्चेज कन्सिडरेसन आउँछ। ओके। सो यसरी हामी के गर्न सक्छौँ पर्चेज कन्सिडरेसन निकाल्न सक्छौँ। ओके। सो अब हामी क्वेसन नम्बर 42 हेर्छौँ। क्वेसन नम्बर 42 मा द समराइज ब्यालेन्स सिट अफ ए लिमिटेड एन्ड बी लिमिटेड एज अ 1 जनवरी 2008 आर एज अन्डर। ए लिमिटेडको र बी लिमिटेडको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ। अनि तल इन्फर्मेसन भनेको छ द एबोभ टू कम्पनीज एग्री टु अमालगमेट एन्ड फर्म अ न्यू कम्पनी एबी लिमिटेड अन द फलोइङ कन्डिसन। ठिक छ। एबी लिमिटेड विल टेक ओभर अल द एसेट्स एन्ड लायबिलिटिज अफ ए लिमिटेड एन्ड बी लिमिटेड। ठिक छ। टेक ओभरको मतलब नै त्यही हो एसेट र लायबिलिटी लिने हैन। अमालगमेसन हुँदा चाहिँ हामी एसेट र लायबिलिटी चाहिँ मात्रै लिन्छौँ भन्ने कुरा चाहिँ हामीलाई पहिलेदेखि कन्सेप्ट क्लियर छ हैन। यसमा चाहिँ कुनै पनि रिजर्भ प्रफिट एन्ड लस र अरू कुराहरू चाहिँ आउँदैन है। मात्रै के आउँछ त एसेट र लायबिलिटिज। द इन्टायर पर्चेज कन्सिडरेसन विल बी सेटिस्फाइड बाई द इस्यु अफ 28,600 इक्विटी सेयर्स अफ ₹10 इच अफ एबी लिमिटेड। यसले के भन्यो त कि एबी लिमिटेडले चाहिँ कति सेयर इस्यु गर्छ अरे 28,600 इक्विटी सेयर्स गर्छ इन्टायर पर्चेज कन्सिडरेसन। त यहाँ मैले तपाईँलाई के भनेको थिएँ कि अमालगमेसन बेलामा दुईवटा कम्पनी मिलेर एउटा कम्पनी बनेको छ। त एबी लिमिटेडले के गर्छ ए लिमिटेडलाई पनि पेमेन्ट गर्छ र बी लिमिटेडलाई पनि पेमेन्ट गर्छ। तर यसले के भन्यो त दुईटाको छुट्टाछुट्टै पिसी निकाल्नुपर्छ। त दुईटाको छुट्टाछुट्टै पिसी निकाल्नु पऱ्यो भने दुईटैको नम्बर अफ सेयर कति हो भन्ने कुरा पनि निकाल्नु पऱ्यो नि त। यसले के भन्यो द इन्टायर पर्चेज कन्सिडरेसन मतलब जुन टोटल पर्चेज कन्सिडरेसन छ त्यसको लागि चाहिँ उसले 28,600 इक्विटी सेयर इस्यु गर्छ भनेपछि हामीलाई यो 28,000 इक्विटी सेयरलाई ए लिमिटेड र बी लिमिटेडलाई के गर्नु पर्यो एलोकेट गर्नु पर्यो। ठिक। अगाडि पढौँ। फर द पर्पज अफ अमालगमेसन द भ्यालु अफ इच इक्विटी सेयर इज एग्रीड एट ₹25 एन्ड ₹12.5 फर ए लिमिटेड एन्ड बी लिमिटेड रिस्पेक्टिभली। ठिक छ। अमालगमेसनको उद्देश्यले दुईटैको चाहिँ इक्विटी सेयरको भ्यालु हामीलाई दिएको छ। द क्रेडिटर्स आर टु बी पेड अफ बाई एबी लिमिटेड। ओके। यु आर रिक्वायर्ड टु पास जनरल एन्ट्रिज टु क्लोज द बुक्स अफ ए लिमिटेड एन्ड बी लिमिटेड एन्ड पास जनरल एन्ट्रिज इन द बुक्स अफ एबी लिमिटेड। यो त के छ तपाईँलाई दुईटैको अकाउन्ट के अरे इन द क्लोज गर्नलाई क्लोजिङ इन्ट्री ए र बी लिमिटेडको लागि चाहिँ तपाईँलाई के पनि छैन। द्याट्स सो सिम्पल। त्यसपछि एबी लिमिटेडमा पनि इन्ट्री गर्नुपर्ने के पनि छैन, एकदम सजिलो छ। तर के थाहा हुँदा चाहिँ सजिलो छ त पहिला चाहिँ हामीले केही कुरा थाहा हुनुपर्छ अनि बल्ल यो सजिलो हुन्छ कि। सो दुईटै इन्ट्री गर्नलाई क्लोजिङ इन्ट्री गर्नलाई पनि हामीलाई पिसी चाहिन्छ, जनरल एबी लिमिटेडको बुक्समा इन्ट्री गर्नलाई पनि हामीलाई पिसी चाहिन्छ किनकि सबभन्दा फर्स्टमै पिसीको अमाउन्ट लेख्नुपर्छ। लिक्विडेट बिजनेस पर्चेज अकाउन्ट डेबिट टु लिक्विडेटर्स अफ ए लिमिटेड र लिक्विडेटर्स अफ बी लिमिटेड भनेर लेख्नुपर्छ। सो त्यहाँ पिसीको अमाउन्ट त आउँछ नि। सो पिसीको अमाउन्ट कसरी लेख्ने, कहाँबाट लेख्ने, हामीलाई त कहाँ पनि इन्फर्मेसन दिएको छैन। ओके। सो यहाँ तपाईँले एउटा कुरा के हेर्न सक्नुहुन्छ भन्दाखेरि कि मलाई उसले के दिएन त के को रेसियोमा 28,600 जुन इक्विटी सेयर उसले इन्टायर पर्चेज कन्सिडरेसनको लागि इस्यु गरेको छ त्यो चाहिँ ए लिमिटेड र बी लिमिटेडमा कसरी बाँडौँ भन्ने इन्फर्मेसन चाहिँ हामीलाई दिएन। सो यो कन्फ्युजिङ छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ आफै पनि बुझ्नु होला। र यो क्वेसन तपाईँको डिसेम्बर 2021 को लागि 10 मार्क्समा चाहिँ मैले
आफै प्रोबाबल क्वेसन भनेर चाहिँ भनेको छु, किनकि क्वेसन हेर्दै कुनै क्वेसन चाहिँ हेर्दै थाहा हुन्छ कि यो चाहिँ इक्जाममा आउला जस्तो लाग्छ कि। सो अमालगमेसनबाट अलमोस्ट 10 मार्क्समै क्वेसन आएको छ होइन, एक दुईचोटि चाहिँ अब 20 मार्क्समा सोध्यो होला, द्याट्स डिफ्रेन्ट थिङ, तर अलमोस्ट 10 मार्क्समै क्वेसन आएको छ है। सो 10 मार्क्समा यो चाहिँ यो क्वेसन डिसेम्बर 21 को लागि प्रोबाबल हुन सक्छ, ठिक छ। र मैले सुरुमा पनि भनेको थिएँ कि हामी जुन क्वेसन म्याराथनमा जुन क्वेसनहरू गरिरहेको छौँ त्यो सबै प्रोबाबल नै हो कि हैन। सो हामी ल यसको चाहिँ हेरौँ कि पिसी निकाल्ने कसरी। पिसी आइसकेपछि तपाईँले चाहिँ क्लोजिङ इन्ट्री पास गर्न र न्यू कम्पनीको बुक्समा इन्ट्री पास गर्न के पनि छँदै छैन, त्यो सबै चाहिँ तपाईँलाई आउँछ है। सो यसमा पिसी कसरी निकाल्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई अब सिकाउन गइरहेको छु। हेरौँ है त। सबभन्दा पहिला मैले तपाईँलाई एउटा कन्सेप्ट के भन्छु भन्दाखेरि कि तपाईँको एसेटको भ्यालु यदि 1,20,000 छ भने हैन, र एउटा अर्को मान्छे छ त्यसको एसेटको भ्यालु 1 लाख, मतलब बिजनेसको भ्यालु हैन। सपोज यसको चाहिँ भ्यालु अफ बिजनेस 1,20,000 छ र यसको भ्यालु अफ बिजनेस 1,50,000 छ भने है, म के भन्छु कि 50,000 रुपियाँ चाहिँ मसँग छ र मैले यो 50,000 चाहिँ एउटा यसलाई पनि दिएँ र यसलाई पनि दिएँ। अब सपोज तपाईँ आफै त भन्नुहोस् त कि यो 50,000 रुपियाँ यो दुईटाले कसरी बाँड्ला त। मैले चाहिँ बाँड्ने कुनै पनि इन्फर्मेसन दिएको छैन। त उसले जुन मैले 50,000 रुपियाँ चाहिँ यो ए भयो, सपोज ए कम्पनी र यो चाहिँ बी लिमिटेड हो, दुईटालाई दिएँ भने दुईटाले चाहिँ के अनुसारले बाँड्ला त तपाईँ आफै भन्नुहोस् त। उसले आफै के गर्छ, पख है यो 50,000 चाहिँ 25-25 नगरौँ, यसरी हेर तिम्रो बिजनेसको भ्यालु कति छ 1,20,000 छ र मेरो बिजनेसको भ्यालु कति छ 1,50,000 छ। सो दिने मान्छेले पनि त्यही अनुसारले चाहिँ दिएको होला र हामी चाहिँ यसरी नै के गर्छौँ, बाँडफाँड गर्छौँ। सो मेरो भ्यालु बढी छ भने तिमी मलाई बढी देऊ, तिम्रो भ्यालु अलिकति कम छ सो तिमीले चाहिँ तिमीले त्यही अनुसारले ल्याऊ भनेर भन्छ। सो हामी यहाँ पनि त्यही कन्सेप्टलाई के गर्छौँ, एप्लाई गर्छौँ। हामी यहाँ नम्बर अफ सेयर जुन हामीलाई 28,600 दिएको छ त्यो चाहिँ हामी के गर्छौँ, भ्यालु अफ सेयरको अनुसारले के अरे भ्यालु अफ बिजनेसको अनुसारले चाहिँ बाँड्छौँ। ओके, सो हामी यहाँ लेख्छौँ ए लिमिटेड र बी लिमिटेड, ठिक छ, ए लिमिटेड र बी लिमिटेड छ। अब हामी हेरौँ कि इक्विटी सेयर क्यापिटल दुईटाको कति कति छ। यहाँ एउटाको छ 1,20,000, 1,20,000 चाहिँ यसको दिएको छ र बी लिमिटेडको चाहिँ कति छ अरे, बी लिमिटेडको छ 1 लाख रुपियाँ। 1 लाख चाहिँ के हो, यो इक्विटी सेयर क्यापिटल हो। त्यसपछि हामीलाई फेस भ्यालु चाहिँ उसको कति छ त, यसको चाहिँ 15 र यसको चाहिँ 10 भनेपछि यदि हामीले सेयर क्यापिटलमा फेस भ्यालुले डिभाइड गर्यो भने हामीसँग के आउँछ त, नम्बर अफ सेयर आउँछ कि आउँदैन, नम्बर अफ सेयर आउँछ कि आउँदैन तपाईँले आफै भन्नुहोस् हैन। त नम्बर अफ सेयर आउँछ कसरी, 1,20,000 डिभाइड बाई 15 गर्यो भने कति आउँछ, यो 8,000 यसको आउँछ र यसको कति आउँछ त 10,000, ठिक छ। नम्बर अफ सेयर आयो। र अर्को कुरा पनि मैले तपाईँलाई एउटा एकछिन भनिदिउँ, यहाँ चाहिँ हामी एउटा टोटलको कोलम लेखौँ है, टोटलको कोलम। सो यसको कति हुन्छ अरे 2,20,000। अब यसमा चाहिँ के पनि आएन, यसमा चाहिँ 18,000 के भयो, टोटल नम्बर अफ सेयर भयो, ठिक छ। त्यसपछि नम्बर अफ सेयर आइसकेपछि चाहिँ हामीलाई मार्केट भ्यालु चाहिँ कति दिएको छ त है, मार्केट भ्यालु चाहिँ हामीलाई कति दिएको छ अरे उसले। यहाँ हेर मलाई ए लिमिटेडको चाहिँ कति छ 25 र बी लिमिटेडको कति छ 12.5। सो हामी यहाँ त्यही अनुसारले लेख्छौँ, ए लिमिटेडको 25 र बी को चाहिँ 12.5 है। यहाँ के पनि आउँदैन टोटलमा। अब यसपछि नम्बर अफ सेयरलाई अनि सपोज यो ए हो र यो चाहिँ बी हो भने हामी के लेख्छौँ, यहाँ चाहिँ भ्यालु अफ बिजनेस। सो यो चाहिँ ए इन्टु बी हुन्छ है, ए इन्टु बी हुन्छ। सो 8,000 × 25 गरेर यो आउँछ तपाईँको कति 2 लाख, अनि यो आउँछ कति 1,20,000, 1,25,000, टोटलमा कति हुन्छ 3,25,000, ठिक छ। सो यो के भयो, हाम्रो भ्यालु अफ बिजनेस भयो। र हामी के गर्छौँ, अब जुन तपाईँलाई 28,600 जुन इक्विटी सेयर दिएको छ त्यसलाई हामी के गर्छौँ, अब भ्यालु अफ बिजनेसको आधारले बाँडिदिन्छौँ। सो हामी अब हामी के गर्छौँ, नम्बर अफ सेयर चाहिँ बाँडिदिन्छौँ। ओके, सो नम्बर अफ सेयर्स टु बी इस्युड, नम्बर अफ सेयर्स टु बी इस्युड है। नम्बर अफ सेयर टु बी इस्युडमा कसरी बाँड्न सक्छौँ हामी त, यो दुटाको रेसियोमा त 28,600 नम्बर अफ सेयर छ इन्टु यसको चाहिँ 2 लाख छ हैन। त 200 डिभाइड बाई 325 गरेर भयो, किनकि 3वटा जिरो त यतिकै पनि कटेर जान्छ। सो यसरी गर्दा चाहिँ अब यसको आउँछ तपाईँको 17,600 र यसरी चाहिँ तपाईँले अर्को पनि बाँड्न सक्नुहुन्छ। यसको चाहिँ 28,600 इन्टु कति रे 125 डिभाइड बाई 325
5 गरेर चाहिँ यसको आउँछ तपाईँको 11,000। यसरी तपाईँले चाहिँ सेयर बाँड्न सक्नुहुन्छ र यो बाँडिसकेपछि अब तपाईँले पिसी निकाल्न सक्नुहुन्छ है। अब तपाईँले पिसी निकाल्न सक्नुहुन्छ। पिसीको रेट कति छ अरे 10 को दरले चाहिँ हामीले निकाल्छौँ। पिसीको रेट चाहिँ हामीले कसरी निकाल्छौँ 10 को दरले, किनकि यसको फेरि उसले भनेको छ बाई इक्विटी सेयर अफ ₹10 इच भनेर भनेको छ। सो हामी चाहिँ पिसीको रेट 10 को दरले निकाल्छौँ @10। त 17,600 को चाहिँ 1,76,000 यो हुन्छ। अनि यसलाई चाहिँ हामी 1,10,000 भनेर भन्छौँ। सो टोटल पिसी चाहिँ कति भयो, ए लिमिटेडलाई चाहिँ तिर्ने 1,76,000, बी लिमिटेडलाई चाहिँ तिर्ने 1,10,000 र टोटल पिसी भनेको चाहिँ 2,86,000 हाम्रो हुन्छ। सो यसरी हामी के गर्न सक्छौँ, पिसी निकाल्न सक्छौँ। र पिसी निकालिसकेपछि अब तपाईँलाई चाहिँ यसमा क्लोजिङ इन्ट्री पास गर्न र अरू चाहिँ न्यू कम्पनीको बुक्समा इन्ट्री पास गर्नलाई केही पनि गाह्रो छैन। त्यो चाहिँ एकदमै इजी छ, तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी जाऊँ 42 बाट क्वेसन नम्बर 43 मा। क्वेसन नम्बर 43 मा यो पनि एउटा एकदमै राम्रो क्वेसन छ है, एकदमै राम्रो क्वेसन छ, कन्सेप्चुअल छ। यो जुन अहिले जुन क्वेसन हामी हेरिरहेछौँ नि, यो दुई चारवटा क्वेसनहरू त्यो चाहिँ कन्सेप्चुअल क्वेसन छ के, मतलब ठ्याक्कै तपाईँले पढ्नु भएको छ, तपाईँलाई चाहिँ सबै कन्सेप्ट थाहा छ र यो क्वेसन चाहिँ तपाईँले गर्नु भएको छैन भने इक्जाममा तपाईँ झुकिन सक्नुहुन्छ के हैन। यो क्वेसनहरू चाहिँ त्यस्तो खालको छ, जस्तै तपाईँले चाहिँ कन्सेप्ट थाहा थिएन, तपाईँलाई के अमालगमेसनको कुनै इन्ट्रीहरू तपाईँलाई थाहा थियो नि त, तर यहाँ चाहिँ इन्फर्मेसन नबुझेको भए तपाईँलाई इक्जाममा यही कुरो मिस्टेक हुन्थ्यो। मैले पनि मिस्टेक गर्थेँ। सो यो कन्सेप्टहरू चाहिँ नयाँ कन्सेप्टमा चाहिँ नयाँ कन्सेप्टहरू हुन्छ नै। सो हामीले त्यो कुरो चाहिँ ख्याल गरेर जानुपर्छ र नयाँ क्वेसन गर्दा चाहिँ हामीले के थाहा हुन्छ भन्दाखेरि कि हैन, दुई चारवटा चाहिँ नयाँ कन्सेप्टको क्वेसन गऱ्यो भने पाँचवा क्वेसनमा चाहिँ के नयाँ कन्सेप्ट होला भन्ने खालको चाहिँ तपाईँले लजिक लगाउन सक्नुहुन्छ कि एउटा लजिक लगाउने चाहिँ डेभलप हुँदै जान्छ, बुझ्नुभयो। सो त्यही भएर चाहिँ हामी न्यू टाइपको चाहिँ क्वेसन हेरेका छौँ र यो चाहिँ क्वेसनहरू प्रोबेबल क्वेसनहरू छ है। अब हेरौँ, 2 companies विक लिमिटेड एन्ड फिबल लिमिटेड अमालगमेट एन्ड फर्म अ न्यू कम्पनी रिकभरी लिमिटेड। विक र फिबल मिलेर रिकभरी लिमिटेड बनाउन गइरहेछ। विक लिमिटेड र फिबल लिमिटेडको हामीलाई चाहिँ के दिएको छ त, ब्यालेन्स सिट दिएको छ र त्यसपछि हामीलाई के इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन। द पास्ट एभरेज प्रफिट अफ विक लिमिटेड एन्ड फिबल लिमिटेड वेयर 60,000 एन्ड 40,000 भन्ने छ उसले हैन। मतलब दुईटै कम्पनीको चाहिँ हामीलाई पास्ट एभरेज प्रफिट दिएको छ, एभरेज प्रफिट त्यो पनि पास्टको। त्यसपछि के भन्छ, रिकभरी लिमिटेड एग्रिज टु टेक ओभर द 2 companies फर द सम अफ ₹15 लाख एन्ड टु डिस्चार्ज अल लायबिलिटिज ₹3 लाख फर हैन, टु डिस्चार्ज अल लायबिलिटिज। उसले के भन्यो कि रिकभरी लिमिटेडले चाहिँ कतिमा लिइरहेको छ अरे 15 लाख रुपियाँमा चाहिँ 15 लाख रुपियाँमा के लिइरहेको छ त, कम्पनी लिइरहेको छ, दुईटै कम्पनी। अनि ₹3 लाख अफ द पर्चेज कन्सिडरेसन टु बी पेड इन क्यास। टोटल पिसी को 3 लाख चाहिँ हामी क्यासमा पेड गर्छौँ एन्ड ब्यालेन्स इन इक्विटी सेयर, र बाँकीको चाहिँ हामी केमा पेड गर्छौँ रे, इक्विटी सेयरमा पेड गर्छौँ। इट इज एग्रिड द्याट बिफोर बिङ अमालगमेटेड, यसले के भन्छ कि हामी एउटा कुरामा एक्सेप्ट के गरेका थियौँ कि कुनै पनि अमालगमेसन हुनुभन्दा पहिला द डेटर अफ 2 companies विल बी रिटेन डाउन टु द एक्सटेन्ट अफ 10%। मतलब दुईटै कम्पनीको चाहिँ डेटरलाई हामी के गर्नुपर्छ, 10%ले कम गरिदिनुपर्छ। मतलब यो चाहिँ डिभ्यालुएसनको पोइन्ट हो, सिम्पल। द प्रफिट अन कन्भर्जन इज टु बी डिभाइडेड बिट्विन द 2 companies इन द सेम प्रोपोर्सन एज टु द प्रफिट प्रिभियसली अर्न्ड बाई देम। यसले के भन्छ, द प्रफिट अन कन्भर्जन इज टु बी डिभाइडेड बिट्विन द 2 companies। मतलब कन्भर्जन हुने बेलामा जुन प्रफिट हुन्छ त्यो प्रफिटलाई दुईटै कम्पनीमा जुन तिनीहरूले प्रफिट कमाएको छ नि त्यो प्रोपोर्सनमा चाहिँ बाँड्नु होला भनेर भन्छ। एक्चुअली फेरि सुन्नु होला, कन्भर्जन हुने बेलामा जुन तपाईँको प्रफिट आउँछ त्यो प्रफिटलाई दुईटै कम्पनीले प्रफिट कमाएको प्रोपोर्सनमा बाँड्ने भनेर भन्छ, ठिक छ। सो प्रफिट अन कन्भर्जन के हो र त्यसलाई चाहिँ कसरी एलोकेट गरिन्छ भन्ने सबै कुरो चाहिँ तपाईँलाई देखाउँछु है त। सो अब हामी हेर्छौँ रिक्वायरमेन्ट के छ क्वेसनको। सो बिजनेस पर्चेज अकाउन्ट देखा भनेर भनेको छ। सो बिजनेस पर्चेज अकाउन्ट त दुई ठाउँमा मात्रै आउँछ के अरे हैन, हामीले पढेका छौँ। बिजनेस पर्चेज अकाउन्ट दुईटा ठाउँमा मात्रै आउँछ। एउटा बिजनेस पर्चेज गर्दा बिजनेस पर्चेज अकाउन्ट डेबिट टु लिक्विडेटर्स अफ ओल्ड कम्पनी अकाउन्ट, एउटा त्यो इन्ट्री हुन्छ। र सेकेन्डमा सबै एसेटहरू हुन्छ, सबै एसेट अकाउन्ट डेबिट टु सबै लायबिलिटिज अनि टु बिजनेस पर्चेज पनि हुन्छ त्यहाँ हैन। अनि त्यहाँ चाहिँ ब्यालेन्स सिट फिगरलाई हामीले गुडविल अथवा क्यापिटल रिजर्भ भनेर भन्छौँ हैन। यदि ब्यालेन्स सिट फिगर आयो भने त ठिकै छ हैन। सो त्यही दुईटा इन्ट्री मात्रै हुन्छ, अरू कुनै इन्ट्रीमा चाहिँ बिजनेस पर्चेजको इन्ट्री आउँदैन। सो हामीले त्यो चाहिँ बनाउन सक्छौँ इन द बुक्स अफ रिकभरी लिमिटेड एन्ड अल्सो सो हाउ द इक्विटी सेयर होल्डर्स अकाउन्ट अफ विक लिमिटेड एन्ड फिबल लिमिटेड बी क्लोज। अब इक्विटी सेयर होल्डरलाई क्लोज गर्नु पऱ्यो भने हामीले दुईटैको चाहिँ विक र फिबलको के बनाउनु पर्छ, रियलाइजेसन अकाउन्ट त बनाउनै पऱ्यो हैन, किनकि त्यहाँबाट चाहिँ रियलाइजेसनको प्रफिट अथवा लसलाई हामीले इक्विटी सेयर होल्डरमा अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। त्यही भएर चाहिँ रियलाइजेसन अकाउन्ट तपाईँको यहाँ चाहिँ विक र फिबलको चाहिँ वर्किङ नोट भएर जान्छ अनि इक्विटी सेयर होल्डर अकाउन्ट चाहिँ दुईटैको बनाइदिने।
त्यो चाहिँ हाम्रो क्वेसनको मेन पार्ट हो। अनि एउटा चाहिँ न्यू रिकभरी लिमिटेडमा चाहिँ हामीले बिजनेस पर्चेज अकाउन्ट देखाइदिनु पर्यो। ओके, सो अब हामी यहाँ हेर्छौँ, यहाँ पनि कुरो के छ, यहाँ पनि कुरो के छ त, यहाँ पनि कुरो सबभन्दा मेन के हो, पिसी निकाल्ने नै हो। यहाँ पनि के छ त, सबभन्दा मेन कुरो पिसी निकाल्ने नै हो। र पिसी कसरी निकाल्ने, पिसी निकालिसकेपछि तपाईँलाई बिजनेस पर्चेज अकाउन्ट बनाउन चाहिँ आउँदैन होला भन्ने त म कहिले पनि भन्नै सक्दिनँ। त्यो 100% तपाईँलाई आउँछ। र बुक्स कसरी क्लोज गर्ने भन्ने कुरा पनि तपाईँले यदि राम्ररी मेरो भिडियो हेर्नु भएको छ भने तपाईँसँग चाहिँ कन्फ्युजन हुनु छैन, हुँदैन होला। ठिक छ, सो अब हामी हेरौँ यसमा चाहिँ पिसी कसरी निकालिन्छ। ओके, सो यहाँ अब हामी हेर्छौँ कि यसमा चाहिँ पिसी कसरी निकालिन्छ। यसमा पिसी कसरी निकालिन्छ, क्वेसन नम्बर 43 है त। क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 मा सबभन्दा पहिला हामी के निकाल्छौँ भन्दाखेरि कि मेरो नेट एसेट कति हो, हैन। मेरो विक र फिबल लिमिटेडको के छ, नेट एसेट कति हो, किनकि मैले पैसा चाहिँ के को दिए हुन्छु, नेट एसेटकै दिएको हुन्छु पिसीमा। ठिक छ, यहाँ त सब्जेक्ट दिएको छैन, त यो कुन मेथड हो, नेट एसेट मेथड हो। यो कुन मेथड हो, नेट एसेट मेथड हो है। सो हामीले के गर्नु पर्यो, नेट एसेट निकाल्नु पर्यो है। त अब हामी के गर्छौँ हेरौँ, कम्पनीज के कम्पनी छ अरे, एउटा छ विक लिमिटेड र अर्को छ के, फिबल लिमिटेड। ठिक, विक र फिबल। सो अब हामी पहिला स्टकको कति भ्यालु छ, 3,10,000 र यसको चाहिँ 3 लाख छ हैन। त्यसपछि डेटरको कति भ्यालु छ, डेटरको छ 7,50,000 अनि यसको छ 5 लाख। ठिक छ, 5 लाख छ है। 750 चाहिँ हामीले के गर्नु पर्यो अरे, 10% चाहिँ कम गर्नुपर्छ, उसले भनेको थियो। ओके, आइएम सरी है। सो यसलाई चाहिँ हामीले के गर्नु पर्यो, 6,75,000 हुन्छ यो, अनि यो हुन्छ तपाईँको 4,50,000। ठिक छ, यति भयो। अब टोटल एसेट मेरो कति हुन्छ, टोटल एसेट्स मेरो कति हुन्छ त, यो दुईटा जोडेर 9,85,000 हुन्छ, अनि यसलाई जोडेर भने 7,50,000 हुन्छ। ओके, त्यसपछि हामी लायबिलिटीलाई घटाइदिन्छौँ, लेस लायबिलिटीज घटाउँदा के घटाइन्छ त, यहाँ के छ, दुईटा कुरो छ। एउटा छ हाम्रो 10% डिबेन्चर, अर्को छ क्रेडिटर। त 10% डिबेन्चर र अर्को के छ, क्रेडिटर। अर्को एउटा के छ, क्रेडिटर। ओके, सो क्रेडिटर पनि हामीले के गर्छौँ, घटाइदिन्छौँ। 10% डिबेन्चरमा दुईटा अमाउन्ट हामीसँग, एक चाहिँ 1,20,000 छ र यसमा चाहिँ छैन के पनि है, 10% डिबेन्चरमा। अनि त्यसपछि क्रेडिटरमा चाहिँ 1,80,000 यहाँ छ र यहाँ चाहिँ 1 लाखको अमाउन्ट छ। ठिक छ, सो यो कुरो घटाइसकेपछि अब हामीसँग के आउँछ त, नेट एसेट्स चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। सो यो कति आयो त, यो आउँछ तपाईँको 6,85,000। ठिक, सो नेट एसेट हामीले निकाल्यौँ 6,85,000 विक लिमिटेडको, र फिबल लिमिटेडको कति आउँछ, 6,50,000। ठिक छ, सो टोटलमा हेर्ने हो भने कति हुन्छ, टोटलमा हेर्ने हो भने 13,35,000। 13,35,000 यो के हो, टोटल नेट एसेट हो। मतलब मैले यदि विक लिमिटेड र फिबल लिमिटेडलाई किन्न चाहे भने मलाई कति तिर्नुपर्छ, ठ्याक्कै हुने भ्यालु कति हो त, 13,35,000 हो। अब यसभन्दा मैले थोरै पनि अमाउन्ट बढी दिएँ भने त्यो एक्सेस अमाउन्ट के भएर जान्छ, गुडविल भएर जान्छ। थोरै दियो भने त्यो लस भएर जान्छ, क्यापिटलिजममा जान्छ हैन। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि यो दुईटा कम्पनीको नेट एसेटको भ्यालु कति हो, 13,35,000। तर रिकभरी लिमिटेडले पिसी कति दिइरहेको छ त, टोटल अमाउन्ट कति दिइरहेको छ त हैन, कतिमा किनिरहेको छ त, 15 लाखमा है। मैले चाहिँ ऊ बनाएको छैन, के अरे तपाईँ बुझिराख्नु भयो होला है। यहाँ चाहिँ मेरो दुईटै विक लिमिटेड र फिबल लिमिटेडको टोटल भ्यालु कति छ, 13,35,000। तर उसले चाहिँ दिएको कति हो त, 15 लाख दिएको हो है। 15 लाख दिएको हो भने के हामी यहाँ भन्न सक्दैनौँ, लेस कति दिएको छ त उसले पैसा, पिसी उसले कति दिएको छ, 15 लाख। 15 लाख चाहिँ उसले पिसी दियो हैन। त यसबाट घटाइदियो भने हामी यहाँ गेन आयो कि आएन, दिनुपर्ने चाहिँ 13,35,000, ठ्याक्कै भ्यालु चाहिँ उसको त्यति थियो। तर उसले चाहिँ कति दियो त, 15 लाख दियो भनेपछि 1,65,000 के हो त उसको, 1,65,000 के हो, गेन हो है। यो के हो, उसको गेन हो र यसलाई चाहिँ हामी गुडविल पनि भन्न सक्छौँ। ठिक छ, सो यो गेनलाई नै उसले के भनेको थियो त, द प्रफिट अन कन्भर्जन।
ठिक छ। यो गेनलाई नै उसले के भनेको थियो, द प्रफिट अन कन्भर्जन, जसलाई चाहिँ हामीले दुईटै कम्पनीको प्रफिट जुन उसले कमाएको छ प्रिभियस इयरमा त्यसको प्रोपोर्सनमा चाहिँ हामीले बाँड्नु पर्छ। ओके, सो अब हेरौँ हामी यसलाई चाहिँ कसरी बाँड्ने भन्ने कुरा है त। यसलाई चाहिँ कसरी बाँड्ने भन्ने कुरा हेरौँ। अब तपाईँले 1,65,000को चाहिँ गेन निकाल्नु भयो है। विक लिमिटेड, यहाँ चाहिँ विक, अनि यो चाहिँ फिबल लिमिटेड, ठिक छ। यो हाम्रो भयो कति, मैले यहाँ त्यही भन्दा कन्टिन्यू छ है, त्यहीबाट चाहिँ कन्टिन्यू छ। सो गेन मेरो कति आएको थियो अरे, गेन मेरो कति आएको थियो 1,65,000 होइन। त गेनलाई मैले के गर्छु, दुईटैलाई बाँडिदिन्छु है त। यो के हो भन्दाखेरि गेन डिस्ट्रिब्युसन, गेनको डिस्ट्रिब्युसन है त, गेनको डिस्ट्रिब्युसन। त गेनको डिस्ट्रिब्युसन मैले कसरी गर्छु, मलाई के भनेको थियो उसले कि प्रफिट जुन रेसियोमा कमाएको छ त्यही अनुसारले बाँड होइन। त म कति कमाएको छ उसले 60,000 र 40,000। त यसको रेसियोमा म के गर्छु, दुईटैलाई 1,65,000 प्रफिट बाँडिदिन्छु। त यसको पर्छ कति 99,000 अनि यसको पर्छ 66,000 है। अनि टोटलमा पनि निकालौँ है त, टोटलमा पनि निकालौँ। टोटलमा आउँछ तपाईँको यो हुन्छ कति 1,65,000, 1,65,000 ठिक। यसपछि यो भइसकेपछि अब हामी गेन त डिस्ट्रिब्युट गरिसक्यौँ होइन। गेन डिस्ट्रिब्युट गरिसकेपछि अब हामी लेख्छौँ के, पिसी लेख्छौँ, पर्चेज कन्सिडरेसन। पर्चेज कन्सिडरेसन, पर्चेज कन्सिडरेसनमा तपाईँ हेर्नु होला कि मैले एलाई होइन, मैले कुन कम्पनीलाई यहाँ गरेको थिएँ, कता गयो, यहाँ गरेको थिएँ, विक लिमिटेडलाई मैले कति दिन्छु त, उसको नेट एसेटको भ्यालु कति थियो 6,85,000। त यो त मलाई दिनै पर्यो। त 6,85,000 म के गर्छु, यसलाई दिन्छु। 6,85,000 विक लिमिटेडको भयो, प्लस उसको जुन कन्भर्जन छ त्यो चाहिँ उसले हामीले बाँडेका छौँ, त्यो पनि उसले त्यसको पनि हिस्सा त उसले पाउँछ। त 99,000 चाहिँ त्यो पनि उसले के गर्छ, पाउँछ। सो यो चाहिँ उसको के हो त, पर्चेज कन्सिडरेसन हो, कति 7,84,000। ओके, यसपछि यसले पनि के पाउँछ त, यसको पनि नेट एसेट कति आएको थियो 6,50,000 प्लस 66,000 त्यो पनि पाउँछ। यसको चाहिँ कति आउँछ भन्दाखेरि टोटलमा 7,16,000, 7,16,000 टोटलमा हुन्छ कति, यो 15 लाख। अब तपाईँले हेर्न सक्नुहुन्छ ठ्याक्कै यो 15 लाख चाहिँ पुगिरहेको छ है। सो अब यो त भयो होइन, यो त भयो। त यो के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यो त पिसीको अमाउन्ट त हामीलाई थाहा छ 15 लाख रुपियाँ चाहिँ होइन। पिसीको अमाउन्ट त हामीलाई थाहा छ कि के अरे 15 लाख छ। तर त्यो 15 लाखलाई चाहिँ होइन कसरी आयो र कसरी चाहिँ दुईटैको पिसी हुन्छ, दुईटैको पिसी चाहिँ कति कति हो भन्ने कुरा चाहिँ हामीले निकाल्न खोजिरहेछौँ के। अनि त्यसमा पनि जुन उसले चाहिँ ब्यालेन्स इक्विटी सेयरमा छ भनेर भनेको थियो, त्यो इक्विटी सेयरलाई चाहिँ हामीले विक लिमिटेड र फिबल लिमिटेडमा चाहिँ कसरी बाँड्ने भन्ने कुरो पनि हामी यहाँ हेर्छौँ, ठिक छ। त यो के भयो, पिसी भयो। अब हामी के गर्छौँ त, अब हामी के गर्छौँ, जुन 42 नम्बरमा हामीले गरेका थियौँ नि भ्यालु अफ बिजनेसको अनुसारले बाँडेका थियौँ नि इक्विटी सेयरलाई, हो यहाँ पनि हामी के गर्छौँ, भ्यालु अफ बिजनेसकै अनुसारले बाँड्छौँ। तर यहाँ चाहिँ हामीलाई नयाँ भ्यालु दिएको छैन, त्यही भएर हामी इक्विटी सेयर क्यापिटल जुन छ नि त्यो नै के हो त, भ्यालु अफ बिजनेस हो। किनकि भ्यालु अफ बिजनेसको फर्मुला नै के हुन्छ, नम्बर अफ सेयर इन्टु भ्यालु, नम्बर अफ सेयर इन्टु मार्केट भ्यालु। तर यहाँ मार्केट भ्यालु के पनि छैन भनेपछि त्यो नै उसको के हो त, मार्केट भ्यालु हो। र जुन उसको क्यापिटल छ नि इक्विटी सेयर क्यापिटल, त्यो नै उसको के हुन्छ, भ्यालु अफ बिजनेस हुन्छ। सो हामी के गर्छौँ अब यहाँ डिस्ट्रिब्युसन अफ इक्विटी सेयर, डिस्ट्रिब्युसन अफ इक्विटी सेयर। त डिस्ट्रिब्युसन अफ इक्विटी सेयरमा हामी के को अनुसारले बाँड्छौँ, दुईटै कम्पनीको सेयर क्यापिटलको अनुसारले है, दुईटै कम्पनीको सेयर क्यापिटलको अनुसारले। त यहाँ उसको सेयर क्यापिटल कति छ, एउटाको 8 लाख विक लिमिटेडको र एउटाको छ 5 लाख, ठिक छ। सो सिम्पलमा भन्ने हो भने यसलाई चाहिँ हामी 8:5 भन्न सक्छौँ। अब बाँडौँ, नम्बर अफ सेयर कति छ हामीसँग, नम्बर अफ सेयर छ 1,20,000। कसरी त, 15 लाखको पिसी छ, 3 लाख हामीले क्यासमा तिर्छौँ, त कति भयो 12 लाख अमाउन्ट, 12 लाख अमाउन्ट छ होइन। त फेस भ्यालु कति छ 10, त डिभाइड बाइ 10 गरेर कति नम्बर अफ सेयर हुन्छ 1,20,000। त 1,20,000 सेयरलाई 8/13, त्यस्तै यसलाई पनि 1,20,000 सेयरलाई 5/13 गरेर चाहिँ हामीले बाँड्न सक्छौँ। सो कति कति यसको सेयर आउँछ त, यसको आउँछ तपाईँको 73,846 अनि यसको आउँछ तपाईँको 46,154 टोटल सेयर चाहिँ 1,20,000 छ, ठिक। त्यसपछि अब हामीले त सेयर त बाँड्यौँ होइन, सेयर त बाँड्यौँ, त अमाउन्ट अफ सेयर क्यापिटल कति हुन्छ, अमाउन्ट अफ सेयर क्यापिटल यो त के थियो, सेयर मात्रै हो यो। त अमाउन्ट अफ सेयर क्यापिटल मतलब सेयर चाहिँ हामीले कति सेयर क्यापिटल दिएका छौँ त होइन, इक्विटी सेयर कति दियौँ, कति अमाउन्टको इक्विटी सेयर दियौँ त्यो हाम्रो निकाल्नु पऱ्यो। त इन्टु 10 गरिदियो हुन्छ है। त 7,38,460 यो भयो होइन, इन्टु 10 गरे हुन्छ के,
किनकि 10 को फेस भ्यालु हो नि त, यो त नम्बर अफ इक्विटी सेयर भयो इन्टु 10 गरिदिने त्यो अमाउन्ट आफै आउँछ। त्यसपछि यसको चाहिँ 4,61,540 आउँछ। यो टोटल कति हुन्छ मिलाएर 12 लाख, टोटल कति हुन्छ 12 लाख, ठिक छ, किनकि हाम्रो पिसी त 12 लाख हो नि त। त्यसपछि अमाउन्ट अफ सेयर आयो है, अमाउन्ट अफ सेयर आयो। अब तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो त पिसी कति थियो, पिसी कति थियो 7,84,000 हैन, पिसी कति थियो 7,84,000। त पिसी यदि 7,84,000 छ भने हामीले इक्विटी सेयर पनि कति दिनु पर्थ्यो त 7,84,000 कै दिनु पर्थ्यो हैन। तर उसले केही अमाउन्ट त क्यास पनि पाएको छैन त, किनकि उसले के भनेको थियो कि 3 लाख चाहिँ हामी क्यासमा पनि पे गर्छौँ। त त्यो जुन 3 लाख जुन क्यास छ त्यो पनि हामी दुईटालाई के गर्नु पर्यो, बाँड्नु पर्यो। त अब 7,84,000 को चाहिँ पिसी मैले विक लिमिटेडलाई दिएको छु, 7,84,000 को पर्चेज कन्सिडरेसन मैले विक लिमिटेडलाई दिएको छु, जसमध्ये इक्विटी सेयर मेरो यति छ भनेपछि रिमेनिङ चाहिँ मेरो के होला त, रिमेनिङ मेरो के होला क्यास पेड, यस नो। सो 7,84,000 बाट 7,38,460 घटाउनुहुन्छ भने तपाईँको के हुन्छ क्यास पेड आउँछ। सो यो आउँछ तपाईँको 45,540 अनि यो आउँछ तपाईँको कति 2,54,460, यो चाहिँ 3 लाख रुपियाँ क्यासको हो, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, क्यास पेडसम्म पुग्न सक्छौँ। पिसी पनि निकाल्यौँ, क्यास कति दिएको छ त्यो पनि निकाल्यौँ। अब यो सबै गरिसकेपछि अब हामी के गर्छौँ, बिजनेस पर्चेज अकाउन्ट बनाइदिन्छौँ है, बिजनेस पर्चेज अकाउन्ट हामीले बनाइदिन्छौँ। कसरी बनाउँछौँ हामीले, यसको दुईवटा एन्ट्री हुन्छ, एउटा हुन्छ बिजनेस पर्चेज अकाउन्ट डेबिट टु हैन, बिजनेस पर्चेज अकाउन्ट डेबिट टु के अरे लिक्विडेटर्स अफ ओल्ड कम्पनी हैन। हामी यसरी गर्न सक्छौँ यहाँ, टु लिक्विडेटर्स अफ ओल्ड कम्पनी, टु लिक्विडेटर्स अफ ओल्ड कम्पनी के हो हैन, ओल्ड कम्पनी यहाँ को हो त, एउटा विक र एउटा फिबल, त एउटा विक र टु लिक्विडेटर अफ फिबल हैन। त विकलाई चाहिँ कति हामीले पिसी दिइरहेको छ हामीले, विकको चाहिँ 7,84,000 हैन। त्यस्तै यसको चाहिँ कति दिएको छ हामीले 7,16,000, ठिक छ, दुईटोको पिसी आउँछ। अनि त्यसपछि टु अर्को के अमाउन्ट आउँछ, यहाँ चाहिँ अर्को के अमाउन्ट आउँछ लायबिलिटिज, अर्को के अमाउन्ट आउँछ त, त्यो एसेट र लायबिलिटी चाहिँ हामीले टेकन ओभर गर्छौँ त्यसको। त एसेट लिने बेला हामीले के गर्छौँ, एसेट अकाउन्ट डेबिट टु बिजनेस पर्चेज भनेपछि बाई गर्नु पर्यो। त बाई जे चाहिँ एसेट छ त्यो सबै आउँछ है, त बाई स्टक, ठिक छ, 6,10,000 को 6,10,000 कसरी टोटल गरेर है, टोटल गरेर दुईटै एसेट लिनु पर्यो नि त, किनकि हामीले दुईटैको एसेट लिइरहेछौँ नयाँ कम्पनीले। त त्यस्तै बाई डेटर, दुईटैको डेटर जोडेर कति हुन्छ, बाई डेटर चाहिँ हुन्छ हाम्रो 11,25,000 को, दुईटै जोड्ने है। त्यस्तै बाई गुडविल अकाउन्ट, बाई गुडविल भनेको गुडविल अकाउन्ट कुन, जुन हाम्रो माथि गेन आएको छ नि हो त्यो, ठिक छ, 1,65,000 जुन आएको थियो हो त्यो चाहिँ लिने। अनि यतातिर हाम्रो लायबिलिटी आउँछ, सो टु क्रेडिटर, क्रेडिटर कतिको थियो दुईटैलाई जोडेर लिने, सो 2,80,000 हुन्छ। अनि एउटा क्रेडिटर थियो टु 10% डिभेन्चर, 10% डिभेन्चर। सो यसरी गरेपछि यो कति हुन्छ 1,20,000 को डिभेन्चर छ। सो यसरी तपाईँले गर्नुहुन्छ भने तपाईँ आफै हेर्नुहुन्छ कि यो दुईटा के हुन्छ म्याच भएर जान्छ, 19 लाख र 19 लाख, ठिक छ। सो यति मैले गरिदिएँ हैन। यसपछि तपाईँले आफै त्यो अर्को क्वेसन जुन के अरे कसको भनेको थियो नि उसले, त्यो विक र फिबल लिमिटेडको चाहिँ बुक्स क्लोज गर्ने भन्ने क्वेसन, त्यो चाहिँ तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, किनकि बुक्स क्लोज गर्न तपाईँलाई आउँछ है। सो आजलाई हामीले यति नै गर्छौँ है, आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ एक्जामिनेसन्स, ओके।